भागे लिएर आइरहेछ, भागे चाहिँ लिएर आइरहेछ। भिनाजु आउनु पर्ने रहेछ नि त, भिनाजु नआइकन सुरु भयो। हेर्न त कस्तो हल्याउनु सिका ल, हेर्न यहाँ भाले हेर्न, भाले हेर्न ल। सानो बाटो अघि गरेछ बाटो, अब त्यसो भन्नु परेन। अब तिन दिनै भाले काटेर खान खान थालियो, अब हिजो रातो आज सेतो। यसलाई केही सन्देश सुनाउनु पर्ने त्यतिकै भयो त अन्त। अब भाले काटियो तर चुरेट जसरी काटिदिनु, हिजो त चुरेट, हिजो चुरेटा प्रकार गरिहाल्यो। ल व्यवस्था धरो भइरहेछ, आगो फुकिरहेछ। ल यता हेर्दा पनि एकपल्ट फोकस फोकस दे भने आवैले लिएर आएको यहाँ लौसीको पनि त बिजो गर्नु। यता देखा ल ल